नमस्ते सबैजनालाई। आज म हजुरहरू समक्ष गिम्बल कसरी चलाउने भन्ने बारे भन्न गइरहेको छु। आशा छ हजुरहरूलाई यस भिडियोले सकेसम्मको सहयोग गर्नेछ। हजुरहरू समक्ष उइबिल यस गिम्बलको बारेमा जानकारी दिन जाँदैछु। यस बक्स देख्न सक्नुहुन्छ। म यो बक्स खोल्दैछु। बक्स भित्र फर्मको बक्स रहेको छ। एउटा क्याटलग रहेको देख्न सक्नुहुन्छ। यस क्याटलग भित्र विभिन्न यस जिम्बलको बारेमा जानकारी दिएको छ। यहाँ देख्न सक्नुहुन्छ। जस्तै केबलहरू, यसका ट्र्याबोर्ड, यसमा लाग्ने इक्विपमेन्टहरू। मैले यस फर्म बक्सलाई पनि फेरि खोल्दैछु। देख्न सक्नुहुन्छ। यस बक्सभित्र गिम्बलमा चाहिने सेट देख्न सक्नुहुन्छ। जस्तै ब्याट्री चार्जर, केबल, ट्र्यापबोर्ड, गिम्बल, बेस प्लेट। यसले हाइट बढाउन तथा स्केल प्लेटलाई आबद्ध गर्ने काम गर्दछ। स्केल प्लेट यो देख्न सक्नुहुन्छ। स्केलिङ प्लेट स्केलको अनुसारको नम्बरिङहरू देख्न सक्नुहुन्छ। नट पुस गरेर यो प्लेटलाई खोल्न सकिन्छ। त्यसरी अन्यथा उतापट्टिको नट कसिएको अवस्थामा यसलाई चलाउन सकिँदैन। यस नट यसरी कस्नु पर्दछ। यस नटलाई कसिसकेपछि यो प्लेट फुत्किने डरबाट फुत्कदैन, हलिँदैन। यस होल्डरले लेन्सलाई होल्ड गर्ने काम गर्दछ। हेर्नुहोस्, यस सानो बक्सभित्र विभिन्न केबल देख्न सकिन्छ। प्रत्येक क्यामेरालाई फरक केबल लाग्दछ। जस्तै निकोनलाई फरक, क्याननलाई फरक, सोनीलाई फरक। यी केबलहरू फरक भएको हुनाले हामीले जुन क्यामेरालाई पनि युज गर्नको लागि यो केबलहरू राखिएको हुन्छ। पहिले यस ब्याट्रीलाई चार्ज गर्नुपर्दछ। अब हामी यस गिम्बललाई कसरी चलाउने, के आवश्यकता पर्दछ प्रोसेस बाइ देखाउन जाँदैछौँ। हजुरहरू समक्ष यस गिम्बलको बटमहरूको बारेमा जानकारी गराउन जाँदैछु। देख्न सक्नुहुन्छ। यस बटमले टिल अप, टिल डाउन र प्यानिङ गर्ने काम गर्दछ। यस बटमले रेकर्ड गर्ने काम गर्दछ। यहाँ रातो देख्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पिओभी मोड, एलबी मोड। यहाँ देख्न सक्नुहुन्छ। यस बटमहरूलाई क्लिक गरेर यस रोलरले आवश्यकता अनुसारको हामीले पोइन्टमा लाने काम गर्दछ। यहाँ देख्न सक्नुहुन्छ एफएन बटम, पिएफ मोड, एल मोड, पावर अन अफ बटम। यो देख्न सक्नुहुन्छ ब्याट्री कम्पार्टमेन्ट। यसलाई हत्केलाले हल्का पुस गरी खोल्न र ब्याट्री राखी यसरी नै बन्द गर्न सक्नु। यसमा ट्र्याबोर्ड, मोनोपोड जोडी चलाउन सकिन्छ। यो लेदर ग्रिप देख्न सक्नुहुन्छ। यसले विभिन्न मोडमा खिच्न सकिन्छ। जस्तै सेल्फी मोड, फलो मोड। यस लक अनलक बटमले प्यानिङलाई कन्ट्रोल गर्ने काम गर्दछ। यहाँ रहेको फरक लक अनलकको माध्यमबाट एङ्गलमा खिच्न सकिन्छ। जस्तै टिल अप, टिल डाउन, राइट प्यानिङ, लेफ्ट प्यानिङ, 300 डिग्रीमा खिच्ने तथा आफूलाई चाहिएको आवश्यकता अनुसारको सटहरू लिन सकिन्छ। यसको बारेमा पुनः हामीले क्यामेरा जोडिसकेपछि पनि हजुरहरू समक्ष देखाउनेछौँ। यस स्क्रुले यहाँ रहेको स्केललाई मेन्टेन गर्न सकिन्छ। यस लकले क्यामेरालाई अडाउने तथा
अगाडि पछाडि सारी आवश्यकता परेको ठाउँमा राखेर लक गर्न सकिन्छ। अर्को यस लकले क्यामेरालाई दायाँ बायाँ लगी आवश्यकता परेको ठाउँमा सेट गर्न सकिन्छ। यो केबल पोर्ट हो। यसले क्यामेरा र गिम्बललाई लिङ्क गर्ने काम गर्दछ। त्यसै गरी यस बटमले फोकससँग लिङ्क गर्ने काम गर्दछ। यसमा ट्र्यापबोर्ड जोड्न सकिन्छ। आफूलाई लो एङ्गल सट चाहिएमा आफ्नो सजिलो सट लिनको लागि पनि तल अथवा माथि गरी राख्न सकिन्छ। अब म ट्र्यापबोर्डलाई गिम्बलमा जोड्न जाँदैछु। यसलाई लक गर्नु पर्दछ ताकि नफुस्कियोस्। यस ट्र्यापबोर्डको खुट्टालाई खोलेर सजिलोसँग राख्न सकिन्छ। आफूलाई सजिलो हुने गरी राख्नुहोस् ताकि तपाईलाई गिम्बल चलाउन सजिलो होस्। यस ट्र्यापबोर्डलाई माथि पनि यसरी राख्न सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस ट्र्यापबोर्डलाई मैले माथिबाट जोडेर राखेको छु। काम गर्नलाई सजिलो हुनको लागि तल जोडेर राख्नेछु ताकि मलाई काम गर्न सजिलो होस्, क्यामेरा फिटिङ गर्न सजिलो होस्। अब म हजुरहरू समक्ष क्यामेरालाई गिम्बलमा सेट गर्न जाँदैछु। मैले यस गिम्बलमा निकोनको D7500 क्यामेरा सेट गरी चलाउन जाँदैछु। अब म क्यामेरामा बेस प्लेट जोड्दैछु। यसरी साइडबाट स्क्रु लगाउनु पर्दछ। यसलाई सिक्काको सहायताले कस्दैछु। यसलाई सिक्काको सहायताले सजिलोसँग कस्दैछु। स्केल प्लेटलाई जोड्न जाँदैछु। यस साइडबाट नट लगाउनु पर्दछ जसले गर्दा सजिलोसँगै नट कस्न सकौँ। यसरी फेरि अर्को नट कस्दैछु। अब म यस स्केल प्लेटलाई बेस प्लेटमा जोड्न जाँदैछु। देख्न सक्नुहुन्छ यो दुईटा स्क्रु लाग्ने बटम हो। स्केल प्लेटमा जोडिएको दुईटा बटमलाई क्यामेरामा रहेको त्यो बेसमा यसरी जोडियो। देख्न सक्नुहुन्छ यस स्केल प्लेटलाई बेसमा राम्रोसँग जोडिएको छ। यसले लेन्सलाई होल्ड गर्ने काम गर्दछ। अब म यस क्यामेरालाई गिम्बलमा राखी सेट गर्न जाँदैछु। यसलाई राख्ने बेलामा सावधानीपूर्वक राख्नु पर्दछ ताकि क्यामेरा नझरोस्, सुरक्षित रहोस्। यसरी बिस्तारै मिलाएर राख्नु पर्दछ। मैले गिम्बलमा क्यामेरा यसरी राखेको छु। अहिले राखेको मात्रै छु, यसको ब्यालेन्स मिलाउनु पर्दछ। लेन्सलाई राम्रोसँग यस होल्डरले होल्ड हुने गरी राख्नु पर्दछ। यस स्केल प्लेटलाई उपयुक्त स्थानमा हुने गरी राख्नु पर्दछ। कहाँनिर राख्दा क्यामेरालाई ब्यालेन्समा राख्न सकिन्छ त्यहीँनिर राख्नु पर्दछ। यहाँको नटले अगाडि पछाडि गरी यस स्केल प्लेटलाई उपयुक्त स्थानमा हुने गरी राख्नु पर्दछ। कहाँनिर राख्दा क्यामेरामा ब्यालेन्स हुन्छ त्यहीँनिर राख्नु पर्दछ। यस नटले अगाडि पछाडि गर्छ। यस पछाडिको नटले दायाँ बायाँ गर्न सकिन्छ। यस बटमले अघि भने जस्तै दायाँ बायाँ गरी क्यामेराको कुन ठाउँमा ब्यालेन्स रहन्छ त्यहीँनिर राखेर यसलाई लक गर्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यस क्यामेरालाई ब्यालेन्स मिलाउन गइरहेको छु। ब्यालेन्स नमिलेर तल झुक्ने घुम्ने भइरहेको छ। क्यामेरा ब्यालेन्समा बसिरहेको छैन।
यसलाई ब्यालेन्समा मिलाउनु जाँदैछु। मैले क्यामेरालाई टिल अप टिल डाउन गर्ने माथिल्लो भागलाई चाहिँ ब्यालेन्समा ल्याएको छु। अब म अर्को यस बटमबाट पनि ब्यालेन्समा राख्न जाँदैछु। हामीलाई प्रत्येक बटमबाट ब्यालेन्समा राख्नु पर्दछ। यसलाई फेरि म राम्रोसँग मिलाउँदैछु। यहाँको विभिन्न बटमहरूको सहायताले र स्केलहरूको सहायताले यसलाई ब्यालेन्स मिलाउन जाँदैछु। यसरी ब्यालेन्स भएको क्यामेरा माथि राख्दा माथि नै, बिचमा राख्दा बिचमै र तल राख्दा तल नै, जहाँ राख्यो त्यहीँ क्यामेरा अड्डिनु पर्दछ। कहाँनिर राख्दा उपयुक्त हुन्छ त्यहीँनिर लगेर मैले सेट गर्दछु, ताकि मैले चाहेको ठाउँमा क्यामेरा रोकियोस्, मैले आवश्यकता चलाउन खोजेको ठाउँमा रहोस्। म मिलाउँदैछु। यसरी मिलेन, मिलाउँदैछु। यस नटको सहायताले आवश्यक रहेको ठाउँमा दायाँ बायाँ गरी क्यामेरा राख्न सकिन्छ र यसलाई पनि ब्यालेन्स गरी 360 डिग्रीमा घुमाएर भिडियो खिच्न सकिन्छ। यसरी हामीले चाहेको ठाउँमा क्यामेरा राख्न सकौँ र प्रयोग गर्न सकौँ। यति गर्दा पनि नभएमा गिम्बलमा रहेको स्केल स्ट्यान्ड मिलाई गर्नुपर्दछ। अब देख्न सक्नुहुन्छ हजुरले हाम्रो क्यामेरा एकदमै ब्यालेन्समा बसेको छ। अब हामीले चाहेको ठाउँमा रोक्न सक्छौँ ताकि नझुलोस्। देख्न सक्नुहुन्छ अहिले मैले हातैले चलाइरहेको छु ताकि मेरो क्यामेराको ब्यालेन्स मिलेको छ कि छैन भन्ने कुरा हेर्दैछु। यस केबलको सहायताले क्यामेरा र गिम्बललाई लिङ्क गराउन सकिन्छ र म लिङ्क गराउन जाँदैछु। यसरी जोड्दैछु मैले केबल क्यामेरा र गिम्बल बीच कनेक्सन गर्दैछु। यदि क्यामेरा ब्यालेन्स भएन भने हामीले गिम्बल चलाउन सकिँदैन। यसको डिस्प्लेमा एक्सिस ब्लक भनेर दिन्छ। डिस्प्लेमा देखे अनुसार यहाँको बटम चलाई आइएसओ बढाउन घटाउन सकिन्छ। आइएसओ, एपर्चर, सटर स्पिड आवश्यकता अनुसार घटबड गर्न सकिन्छ। स्क्रिनमा विभिन्न जानकारी दिएको छ, आफूलाई आवश्यक अनुसार चलाउन सकिन्छ। देख्न सक्नुहुन्छ क्यामेरा, एडभान्स, मोटर, आफ्नो कुन क्यामेरामा गएर कुन क्यामेराको हो, हामीले युज कुन क्यामेरा गर्दैछौँ त्यसमा जान नि सकिन्छ। निकोन, क्यानोन, सोनी, यहाँ विभिन्न अप्सन हुन्छ। यसको अप्सन अनुसार आफूलाई चाहिएको अप्सन हुन्छ। यहाँ लेदर ग्रिप देख्न सक्नुहुन्छ। यस ग्रिपको सहायताले फलो सर्ट खिच्नुको साथै सेल्फी सर्ट पनि खिच्नको लागि प्रयोग गरिन्छ। 3 चोटि थिच्दाखेरि अपोजिट दिशामा फर्की क्यामेराले खिच्ने काम गर्दछ। अब हाम्रो यो तयारी भएको छ, हजुरले देख्न सक्नुहुन्छ। अब हाम्रो गिम्बल र क्यामेराको कनेक्सन भइसकेर खिच्नको लागि तयारी अवस्थामा रहेको छ। यस जिम्बल अत्यन्तै सजिलो छ, सानो छ। अन्य जिम्बल हेरेर भन्दा यो जिम्बल एकदमै उपयुक्त र सानो र हामीलाई लिएर हिँड्न क्यारी गर्न पनि सजिलो र हामीलाई युज गर्न पनि सजिलो रहेको छ। यसको धेरैभन्दा धेरै उपयुक्त र उपयोगी कामहरू रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले यसरी आफ्नो आवश्यकता अनुसारको सर्टहरू लिन सकिन्छ। यसरी यस गिम्बलको प्रयोगबाट विभिन्न खालको सर्टहरू र ट्रली सर्टहरू आवश्यकता अनुसार हातमा बोकेर खिच्न अथवा ट्र्यापबोर्ड लगाएर राखेर पनि खिच्न सकिन्छ। एकदमै सजिलो छ। यस गिम्बलको सहायताले हामीले धेरैभन्दा धेरै राम्रो र
उपयुक्त भिडियोहरू, प्रोफेसनल भिडियोहरू खिच्न सकिन्छ। यस गिम्बलले 3 केजीसम्मको वेट थाम्दछ। हस्त आजको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यस भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गरिदिनुहोला र कुनै गल्ती भएमा सुझाव दिनुहोला। हामीले त्यसलाई फेरि पुनः सच्याउँदै अगाडि बढाउनेछौँ। हस्त धन्यवाद, नमस्ते।